नमस्ते, तपाईलाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम सुरेन्द्र सुमन। यति बेला म चाहिँ बारेकोट गाउँपालिकाको एकदमै माथि उचाइमा रहेको चौथारी भन्ने ठाउँमा आइपुगेको छु। चौथारी भनेको ठाउँ चाहिँ एउटा यस्तो प्रकृतिको सुन्दर ठाउँ हो जुन ठाउँमा चाहिँ हामी आयौँ भने हाम्रो दुःख, पीर, मर्का, तनाव सबै दूर हुन्छ। निकै नै सुन्दर दृश्य भएको ठाउँ। यदि तपाईँ पनि बारेकोट घुम्न चाहनुहुन्छ भने यो समयमा चौथारीमा आउनुभयो भने तपाईँलाई निकै नै आनन्द मिल्नेछ, निकै नै शान्ति मिल्नेछ। यो तपाईँलाई जानकारी गराउँछु। Poluka pato, wari pato, pari pato. Poluka pato, wari pato, pari pato. Poluka pato, camera sunai puto kisinya. Sunai dunia pato, camera sunai puto kisinya.